एक दिन चाहिँ उहाँले कमेन्टमा म जे पनि गर्न सक्छु पासदेखि लगायतको सम्पूर्ण कामहरू मैले गर्न सक्छु भनेर चाहिँ कमेन्ट गर्नुभयो होइन म चाहिँ पास गराइदिन्छु भनेर चाहिँ धेरै नर्सहरूलाई अनि त्यसपछि यो सिटिभिटीमा पढ्ने चाहिँ इन्जिनियरहरू अनि त्यसपछि फार्मेसीहरूदेखि लगायतको धेरैलाई चाहिँ यसले ठगेको चाहिँ हामीसँग 20,000 माथिको चाहिँ प्रुफहरू नै भेटिएका छौँ होइन होला एनएनसीको चार्ज भनेको 1,00,000 हो तर तिमीलाई चाहिँ मेरो आफ्नै बहिनी भनेर चाहिँ मैले 70,000 भनेको छु ल बहिनी जसरी हुन्छ 70,000 ल्याइदियो नत्र चाहिँ तिम्रो सिटिभिटीको डकुमेन्ट पनि ब्लक हुन्छ एनएनसीको रिजल्ट पनि ब्लक हुन्छ भनेर भन्नुभयो होइन चक्रे मिलन भन्ने चाहिँ एउटा डन हो त्यसले चाहिँ तिमीलाई अब छोड्दैन र एनएनसीलाई पनि छोड्दैन त्यसले चाहिँ तिमीलाई हेर्छ अब भनेर चाहिँ यस्तो धम्कीहरू चाहिँ दिनुभयो मारिदिन्छु यताउता भन्ने धम्कीहरू चाहिँ दिनुभयो गएको शनिबार 24 गते नेपाल नर्सिङ परिषदको लाइसेन्स परीक्षा सम्पन्न भयो रिजल्ट पनि आयो रिजल्ट पछि फेरि बजारमा दलालहरू सलबलाए र ती दलालले धेरै नर्सहरूलाई विगत 10 वर्षदेखि 1 दशकदेखि ठगिरहेको र हामीले मुद्दा दर्ता गराउँदाखेरि उसको कहिलेदेखि ऊ कारवाहीमा परेको भन्ने कुराहरू पनि जानकारी आएको छ यो विषयमा म अलिकति डिटेलमा म पछि कुरा गर्छु मैले यो विषयमा कसरी यो भिक्टिम पीडित नानी मसँग जोडिन् अथवा ती नानीलाई कसरी हामीले यहाँनिर उनको लाइफ सेभिङको लागि हामी कसरी उनलाई उनी हामीसम्म आइन् त्यो विषयवस्तु नानीले प्रत्यक्ष भन्ने छन् किनभने हिजोसम्म मैले नानीलाई नाम पनि भनेको थिइनँ र सामान्य भोइस निकालेको थिएँ किनभने हामी यो स्टेप वाइज गरिरहेछौँ हामी पनि प्रहरी प्रशासनसँग समन्वयमा गरिरहेको छौँ यो सबै सूचना दिँदा अझै ऊ भाग्ने अझै उसले आफ्नो मोबाइल बन्द गर्ने हुनसक्छ भनेर हिजोसम्म नानीलाई उसले धम्काइरहेको अवस्था थियो जब हामीले हिजो पत्रकार सम्मेलन गऱ्यौँ त्यसपछि उसले धम्काउन छोडेको छ उसले फोन गर्न छोडेको छ तर पनि एउटा मिडियामा उसको चाहिँ चरित्र हत्या गर्न छोडिरहेको छैन आज यो विषयलाई लिएर पनि हामी प्रहरी कार्यालयमा यो विषयमा पनि छलफल गरेर आयौँ र यो विषयमा थोरै कुरा राखिदिनु हुनको लागि म पीडित बहिनीलाई नै अगाडि आमन्त्रण गर्दछु नमस्ते सबैजनालाई र धन्यवाद यहाँ जिता मदन म्याम लगायतको सबैजनालाई म चाहिँ जुन त्यो भ्रष्टाचारी विरुद्धको त्यो पास्कल रोकैयाको केसमा चाहिँ जोडिएको एउटा पीडित हो होइन र म जस्तै चाहिँ त्यहाँ धेरै साथीहरू चाहिँ हुनुहुन्छ म चाहिँ एउटा पात्रको रूपमा चाहिँ उहाँहरूको कुराहरू पनि राखेर चाहिँ बोल्न जाँदैछु फर्स्टमा चाहिँ उहाँलाई चाहिँ अब कसरी जोडिएको भनेर भन्नुपर्दा चाहिँ जुन उहाँले चाहिँ एउटा सिटिभिटीको पेज चाहिँ खोल्नुभएको थियो जसमा चाहिँ 48,000 समथिङ चाहिँ मेम्बरहरू हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो पेजको चाहिँ एडमिन बनेर चाहिँ त्यहाँ पोस्टहरू गरिरहनु हुन्थ्यो जस्तै अब सिटिभिटीको रिजल्टहरू कहिले आउँछ भन्ने अनि त्यस्तै धेरै इन्फर्मेसनहरू चाहिँ त्यहाँ दिइराख्नुहुन्थ्यो अनि त्यहाँ पनि मैले हामीहरूले चाहिँ पोस्ट गरिरहन्थ्यौँ अब सिटिभिटीको रिजल्टहरू कहिले आउँछ लगायतको यस्तो पोस्टहरू भइरहन्थ्यो अनि एक दिन चाहिँ उहाँहरूले कमेन्टमा म जे पनि गर्न सक्छु पासदेखि लगायतको सम्पूर्ण कामहरू मैले गर्न सक्छु भनेर चाहिँ कमेन्ट गर्नुभयो होइन अनि त्यसपछि चाहिँ त्यही कमेन्टमा चाहिँ एउटा म सम्बन्धित दाई हुनुहुन्थ्यो त्यो दाईले चाहिँ यो दलाल हो यसले धेरैको पैसा खाएको छ भनेर चाहिँ त्यहाँ भन्नुभयो होइन अनि त्यो भन्नुभयो अनि त्यसपछि चाहिँ त्यो दाइले मलाई म्यासेज पनि गर्नुभयो नानी यिनीहरूको कुरा नपत्तो है यो दलाल हो भनेर चाहिँ उहाँ त्यो पास्कर रोकैया भन्ने त्यो दलालै भन्छु म होइन त्यसलाई चाहिँ त्यसलाई चाहिँ अब पुलिस केसहरू भएको चाहिँ धेरै प्रुफहरू चाहिँ मलाई पठाउनु भयो अनि त्यहाँबाट नै मलाई चाहिँ जान्न मन थियो यदि त्यसले सिटिभिटीमा कसरी पास गरिदिन्छ त त्यहाँ कोही केही कुराको नि भ्रष्टाचार नभइकन त त्यहाँ सिटिभिटीमा यतिकै पास गर्नु त नमिल्ने भयो एनएनसीको रिजल्टहरू चाहिँ यसरी नै त्यहाँ कोही नमिलिकन त यसरी नै पास गर्न नमिल्ने भयो भन्ने कुराहरू चाहिँ मलाई लागिरहेको थियो मलाई चाहिँ त्यो कुराहरू पनि जानकारी चाहिँ लिन मन लागिरहेको थियो अनि त्यसै गरी चाहिँ अब त्यस्तै कुरामा चाहिँ पास्कर रोकैया चाहिँ मसँग कन्ट्याक्टमा आउनुभयो अनि हामीहरूको चाहिँ कुरा हुन्थ्यो होइन यस्तै सिटिभिटीको रिजल्टहरू कहिले आउँछ भन्ने कुराहरू हुनु कुराहरू चाहिँ हुन्थ्यो अनि त्यसपछि चाहिँ जुन यो नर्सिङ
एग्जाम थियो यसमा चाहिँले पास गराइदिन्छु भनेर चाहिँ धेरै नर्सहरूलाई अनि त्यसपछि यो सिटिभिटीमा पढ्ने चाहिँ इन्जिनियरहरू अनि त्यसपछि फार्मेसीहरूदेखि लगायतको धेरैलाई चाहिँ यसले ठगेको चाहिँ हामीसँग 20,000 माथिको चाहिँ प्रुफहरू नै भेटिएका छौँ होइन. त्यही भएर चाहिँ मैले यसको प्रुफहरू पनि समेट्नको लागि चाहिँ योसँग चाहिँ जोडिएको थिएँ. अनि त्यसपछि यसले चाहिँ पहिला के अरे एमएनसीको रिजल्टमा पास गरिदिन्छु यसलाई चाहिँ धेरै नै चार्ज लाग्छ तर भनेर भन्नुभयो. मैले त्यहाँबाट चाहिँ थाहा पाइहालेँ यो दलाल छ भनेर यसको मैले प्रुफहरू चाहिँ लिन खोजेँ. अनि त्यसपछि मैले भने कति चार्ज लाग्छ भनेर भन्दाखेरि चाहिँ उहाँले अहिले एनएनसीको म्यामलाई सोधेर भन्नुपर्छ त्यही पनि यो रिजल्ट पास भएपछिको कुरा हो तर चार्ज चाहिँ माथि नै लाग्छ भनेर भन्नुभयो. अनि त्यसपछि चाहिँ मैले उहाँको चाहिँ त्यो स्क्रिनसटहरू चाहिँ सबै क्याप्चर गरेँ अनि अनि सबै क्याप्चर गरिसकेपछि उहाँले के अरे सबै स्क्रिनसटहरू चाहिँ क्याप्चर गर्दै गएँ. अनि जब एनएनसीको रिजल्ट आयो एनएनसीको रिजल्ट आएपछि चाहिँ उहाँले मलाई के भन्नुभयो भने मेरो एनएनसीमा मान्छेहरू धेरै छन् पावरहरू धेरै लाग्छ जस्तै नामहरूमा चाहिँ डक्टर भोजराज अधिकारी अनि त्यसपछि के अनिता तिमसिना के समथिङ छ म त्यो नाम चाहिँ पछि मेन्सन गर्छु त्यो मेरो फोनमा स्क्रिन क्याप्चर छ होइन जुन चाहिँ एनएनसीको मेम्बरहरू चाहिँ हुनुहुन्न रहेछ उनीहरू चाहिँ तर उहाँको नामहरू लिएर चाहिँ पास गरिदिन्छु भनेर चाहिँ भन्नुभयो. अनि त्यसपछि चाहिँ उहाँले चाहिँ मलाई पास भइसकेपछि चाहिँ नानी एनएनसीको मेम्बरले मलाई पैसा मागिरहनु भएको छ पास्कर रोकैया जी के हो तपाईँले के अरे भोलिपल्ट नै नानीले पैसा दिन्छु भनेर भन्नुभएको थियो अहिलेसम्म पैसा आउँदैन के हो भनेर मलाई भनिरहनु भएको छ भनेर चाहिँ भन्नुभयो. अनि मैले कति चार्ज हो भनेर भन्दा चाहिँ अरूलाई त 1,00,000 हो एनएनसीको चार्ज तिमीलाई थाहा नै होला एनएनसीको चार्ज भनेको 1,00,000 हो तर तिमीलाई चाहिँ मेरो आफ्नै बहिनी भनेर चाहिँ मैले 70,000 भनेको छु ल बहिनी जसरी हुन्छ 70,000 ल्याइदियो नत्र चाहिँ तिम्रो सिटिभिटीको डकुमेन्ट पनि ब्लक हुन्छ एनएनसीको रिजल्ट पनि ब्लक हुन्छ भनेर भन्नुभयो होइन. अनि त्यसपछि चाहिँ म डराएँ मैले बेकारमा यसलाई भनिदिन्छु यसको प्रुफ समेट्नको लागि अब मेरो नै फ्युचर जाने भयो भने जस्तो चाहिँ मलाई लागिरहेको थियो. अनि त्यसपछि चाहिँ मैले तर पहिला चाहिँ यसको जब प्रुफहरूमा समेट्छु त्यसपछि मेरो लाइसेन्स एक्जामहरू दिएर मेरो लाइसेन्स हातमा परेपछि चाहिँ म यो कुरा एनएनसीमा राख्छु सिटिभिटीमा राख्छु अनि जन भ्रष्टाचार भएको छ तिनीहरू म सबलाई अगाडि लिएर आउँछु भन्ने चाहिँ मेरो भित्र कुरा नै थियो होइन. तर त्यो हुन नपाई चाहिँ त्यसले मलाई एनएनसीको त्यो रिजल्ट पास भइसकेपछि चाहिँ के अरे डकुमेन्टहरू ब्लक गरिदिन्छु भने जस्तो धम्कीहरू दिनलाई थाल्यो. अनि त्यसपछि चाहिँ पैसा दिँदैनौ भनेदेखि चाहिँ चक्रे मिलन भन्ने चाहिँ हुनुहुन्छ त्यो चाहिँ एउटा डन हो तिमीलाई थाहा छैन भने युट्युबमा सर्च गर भनेर चाहिँ युट्युबको त्यो सर्चहरू चाहिँ मलाई पठाउनु भयो होइन. चक्रे मिलन भन्ने चाहिँ एउटा डन हो त्यसले चाहिँ तिमीलाई अब छोड्दैन र एनएनसीलाई पनि छोड्दैन त्यसले चाहिँ तिमीलाई हेर्छ अब भनेर चाहिँ यस्तो धम्कीहरू चाहिँ दिनुभयो मारिदिन्छु यताउता भन्ने धम्कीहरू चाहिँ दिनुभयो. म एकचोटि चक्र मिलन दाईलाई पनि रिक्वेस्ट गर्न चाहन्छु दाई हजुरको नाम लिएर चाहिँ यहाँ धेरै धम्कीहरू चाहिँ आइरहेको छ त्यही भएर जता हुनुहुन्छ मसँग चाहिँ एकचोटि कन्ट्याक्ट पनि गर्नुहोला प्लिज होइन. अनि त्यसपछि चाहिँ यस्तो धम्कीहरू आउँदाखेरि चाहिँ अनि एउटा म्याम हुनुहुन्छ जुन हाम्रो लभली नेप्लिज नर्सेस भन्ने हाम्रो एउटा ग्रुप छ जसमा चाहिँ 80,000 जति चाहिँ नर्सेसहरू छ होइन. अनि त्यो ग्रुपमा चाहिँ एउटा म्याम हुनुहुन्छ उहाँले चाहिँ दलालीहरूबाट चाहिँ बचिराख है भनेर चाहिँ एक दिन पोस्ट गर्नुभयो. अनि पोस्ट गर्दाखेरि मलाई डर थियो अब मेरो एनएनसीको रिजल्ट पनि फेल आउने भयो त्यसपछि सिटिभिटीको डकुमेन्टहरू पनि मेरो ब्लक हुने भयो मेरो जिन्दगी गयो भन्ने एउटा डर थियो मैले कसैलाई सेयर गर्न सकिनँ. त्यसपछि उहाँ म्यामसँग मैले सेयर गरेँ म्यामले के भन्नुभयो भने यो गएर नेपाल नर्सिङ काउन्सिलमा भन नानी भनेर भन्नुभयो. त्यसपछि अनि उहाँ जुन जिता बरा म्याम हुनुहुन्छ उहाँले चाहिँ राम्रो राम्रो इन्फर्मेसनहरू जस्तै अब लाइसेन्स एक्जामहरू कसरी दिने कतिको कन्फिडेन्टहरू हुनुपर्छ प्रिपेयर राम्रोसँग गर यस्ता यस्ता पोस्टहरू चाहिँ नेपाल लभली नेप्लिजमा चाहिँ हालिरहनु हुन्थ्यो होइन. त्यसपछि मैले उहाँलाई गएर भने फर्स्टमा त मैले के भने म्याम सिटिभिटीको डकुमेन्टहरू ब्लक गर्न मिल्छ भनेर सोधेँ म्यामले त्यस्तो त मिल्नु नपर्ने हो भनेर भन्नुभयो एनएनसीको रिजल्ट फेल
भनेर भन्दाखेरि चाहिँ मिल्दैन भन्नु मिल्दैन त्यस्तो गर्न त नहुने हो भनेर भन्नु भएपछि म्यामलाई चाहिँ चिसो बसेछ कि अनि म्यामलाई चाहिँ अब त्यहाँ यसलाई चाहिँ केही प्रब्लम रहेछ भनेर चाहिँ मसँग नानी तिमीलाई के प्रब्लम छ भनेर चाहिँ सोध्नु भयो त्यो च्याट पनि म्यामसँग नै छ होइन अहिले म्यामले नि देखाउनुहुन्छ हिजो पनि देखाउनु भयो अनि त्यसपछि चाहिँ मैले सबै मलाई चाहिँ डर थियो मैले अब बेकारमा यो कुरामा हात हालेको छु मैले यसको के अरे प्रुफहरू समेट्न नखोजेको भए मेरो लाइफ पनि बिग्रिने थिएन होला अब मेरो लाइफ गयो भने चाहिँ मेरो पुरै कन्फिडेन्ट लेभल चाहिँ लो भयो अनि त्यसपछि मैले अनि म्यामले चाहिँ एनएनसीमा आऊ भनेर भन्नुभयो एनएनसीमा एकचोटि आएर नेपाल नर्सिङ काउन्सिलमा आएर एकचोटि कुरा राख भनेर चाहिँ मलाई त्यो भोलिपल्ट बोलाउनु भयो अनि त्यसपछि म एनएनसीमा गएँ एनएनसीमा त्यही कुरामा चाहिँ मिटिङ भइरहेको रहेछ अनि त्यसपछि म्यामले चाहिँ त्योभन्दा अगाडि चाहिँ पास्कल रोकैया भनेको चाहिँ एउटा त्यसको प्रोफाइल राखेर चाहिँ यस्ता दलालीहरूबाट चाहिँ बस्नु होला भनेर चाहिँ सब त्यो लभलीमा चाहिँ हालिदिनु भएको थियो होइन सबै नर्सहरू चाहिँ यहाँबाट यस्तो दलालबाट चाहिँ नपरुन् भनेर अनि सायद मलाई चाहिँ लाग्छ त्यसले त्यसकै बदला लिनको लागि चाहिँ म्यामको चाहिँ फेक आइडी बनाएर जिता बराल भन्ने नै फेक आइडी बनाएर त्यसबाट चाहिँ अब बिन्दा म्यामहरूलाई जोडेर धेरै के अरे यो 3 लाखको घुस लिने यता समथिङ जो हजुरहरूलाई थाहा नै छ होइन त्यस्ता कुराहरूले चाहिँ म्यामलाई र बिन्दा म्यामलाई पनि जोडिन पुगेको हो अनि अनि त्यसपछि चाहिँ अब त्यसको त्यो पास्कल रोकायालाई चाहिँ अब कारवाही नै गर्नुपर्छ त्यसले चाहिँ धेरै नै भ्रष्टाचार गरेको छ अनि जुन अब त्यो रोकायाले चाहिँ मलाई के भन्थ्यो भने एनएनसीको रिजल्ट हाम्रो आएको भनेको 8-9 बजे नै हो है 8-9 बजे नै आएको हो त्यहाँनिर जान त्यो रिजल्टभित्र जान पर्ने भनेको पनि 3 जना नै हुन्छ अरे होइन त्यो त हामीले जान पाउने होइन तर 3 जना नै हुन्छ अरे तर यस्ता यस्ता इन्फर्मेसनहरू चाहिँ पास्कल रोकैयालाई कहाँबाट आयो त भन्ने चाहिँ हाम्रो क्वेसन्सहरू भयो होइन यदि त्यहाँनिर एनएनसीमा कोही छ कि छैन त मलाई थाहा भएन त्यसले कसरी थाहा भयो भन्ने कुरा पनि हामीलाई थाहा भएन तर चाहिँ यस्ता 8-9 बजे रिजल्ट ठ्याक्कै त्यो टाइममा आउने यस्ता यस्ता चाहिँ कसरी थाहा पायो त भन्ने चाहिँ हाम्रो क्वेसन्सहरू चाहिँ भयो अनि अब हामीसँग म लगायतको चाहिँ धेरै साथीहरू चाहिँ हुनुहुन्छ उहाँसँग चाहिँ अब 2,50,000 3,00,000 1,50,000 यस्तो पैसाहरू मागेको खाएको लिगेकोहरू अनि यो चक्रे मिलन लगाइदिन्छु भनेर यस्तो धम्कीहरू दिएको चाहिँ धेरैजना हुनुहुन्छ होइन उहाँलाई चाहिँ अब कारवाही के अरे कारवाही होस् भनेर भन्न चाहिँ चाहन्छु यति भन्दै चाहिँ म यहाँबाट बिदा हुन्छु थ्याङ्क यू